हे जसो तसो बसेको छु यो मनलाई मनै जसो तसो बसेको छु यो मनलाई मनै त्यसो भए एकचोटि फुकिदेऊ न सोना थाहा भयो मलाई झिल्के देखे झ्याप्पै माया जोड्छौ अर्को हेन्सम आयो भने म झैँ उसलाई छोड्छु ए यति खुसी भएकी छु सुनाऊ म कसलाई यति खुसी भएकी छु सुनाऊ म कसलाई हेर रमी छेउमा छन् नछौ है धेरै भयो यहाँनिर दोहोरीको खेला धेरै भयो यहाँनिर दोहोरीको खेला तिमीलाई हिरो रमित भए मलाई कृष्ण खडे गीत अब गाउनु पर्छ हेर्नुहोस् दोहोरो गीत अब गाउनु पर्छ हेर्नुहोस् दोहोरो बल्ल जोडी सुहाएको छ सिलौटो जिन्दगी त पार्न मन रहेछ हे हरा भरा जिन्दगी त पार्न मन रहेछ हरा भरा जोडी ठ्याक्कै मिलेको छ घण्टा घर धर ए तिमीले पनि प्याच्चै भन यिनले आँखा तरिन् तिमीले पनि प्याच्चै भन यिनले आँखा तरिन् हैन ए आफ्नो बुढो तिमीले लाँदा निकै नै रिस गर्यो हामीलाई चाहिँ सबैमा झन् नराम्रो गराउँछिन् हामीलाई चाहिँ सबैमा झन् नराम्रो गराउँछिन् पवित्र त रमितको जुङ्गामै हर हेर कति सुन्दरी छु बस्छु नि लजार हेर कति सुन्दरी छु बस्छु नि लजार तिम्रा बुढालाई झन् उडाउँछु म सनाइ मलाई यो टोली देख्दा लोभै लाग्छ इन्द्रेणीमा नपुग्दो पनि केही थिएन कतिजना कलाकार आउनुहुन्छ 1-2 वर्ष यसो गर्नुहुन्छ गर्नु होला भन्दा फुत्त जानुहुन्छ तर यी बहिनीहरूलाई मैले सुरुवातदेखि देखेदेखि यस्तो राम्रो काम गर्नुहुन्छ मैले बहिनी इन्द्रेणीमा आउनुहोस् भन्न पनि सक्दिनँ किनभने कलाकारमा यति राम्रो काम भइराखेको सबै कति राम्रो मिलेको बहिनी तपाईँहरूलाई सलाम छ यो टिम जस्ताको तस्तै एउटै पनि छुट्टिनु भएन भने 5 लाख पुरस्कार दिनेछु त्यो बेलामा मान्छेले 10 करोड दिएर पनि फकाउन सक्छन् टिममा भएको मान्छेलाई ट्याक्क फुटाल्दिने टुटाल्दिने अहिले पार्टीको देख्नु भएको छैन सरकार तिम्रो दरबारमा त टुटेको छैन होला मासु तर जनता खाइरहेछन् बिहान बेलुकै आँसु माग्दै बस्छन् मन्दिरमा के आउँछ भेटीमा बिचरा यो कहरमा कति भोकै छन् नि सडकका पेटीमा हुन त तिमी आफ्ना झै खै कहाँ पो थियौ र चिल्ला गाडीका सिसाबाट सडकका भोको पेट कसरी देख्थ्यौ र नारायण राम राम तिमीले के देख्थ्यौ ए हरे राम तिमीले के देख्थ्यौ तिमीले के देख्थ्यौ ए हरे राम तिमीले के देख्थ्यौ राजनीति मिसाले छिल्ला सिसाले तिमीले के देख्थ्यौ ए हरे राम राजनीति मिसाले छिल्ला सिसाले तिमीले के जसले जानेन नि त्यसले बजाउनलाई पनि जान्दैन हो उहाँले बजाउँदा फुवा मात्रै आउँछ तर यही फुवालाई म ल हेर्नुहोस् हो यो सत्ता पनि यस्तै हो जानेकाले चलायो नजानेका चलाउने त्यहाँ फुक यो राम्रोसँग सबै नेताले जाने अब 5 वर्षलाई 2/3 बहुमत आएको यो 3 वर्षमा रडाएको हुन्थ्यो र यो वरिपरि लाइनले फ्याँफु गर्ने यस्तै तालको मौलिक संस्कृति हाम्रो शान हाम्रो पहिचान संस्कृति संरक्षण अनि प्रवर्धनको लागि हाम्रो अभियान। नमस्कार, म नेपाली बाबु सुमन कलाघर सिन्धुलीको अध्यक्ष। पक्कै पनि आजको विशेष प्रस्तुति विशेष कार्यक्रम केसँग सम्बन्धित छ भन्ने कुरा यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। बहुचर्चित लोकप्रिय कार्यक्रम इन्द्रेणीसँग हाम्रो भेटघाट भएको छ र भेटघाटमा के कस्तो भयो के कस्तो रह्यो के सम्मका कुरा भए विस्तृत कुराहरू आज यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ।
यति बेला तपाईँ कलाघर सिन्धुलीको युट्युब च्यानल मार्फत हामीलाई प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ भने सिन्धुलीबाट रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र सुनकोशी FM 90 मेगाहर्जबाट पनि प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ। त्यस्तै रामेछापबाट रेडियो तामाकोशी 97.5 मेगाहर्ज र काभ्रे धुलीखेल रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट पनि हामीलाई प्रत्यक्ष रूपमा यहाँहरूले सुनिरहनु भएको छ। रेडियो सुन्नुहुने श्रोता अनि विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई हेर्नुहुने दर्शकहरूप्रति हार्दिक आभार अनि कृतज्ञता ज्ञापन गर्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी यति बेला विश्वमै महामारीको रूपमा लिएको कोरोना भाइरसबाट अक्रान्त छौँ, कोरोना भाइरसको मारमा पनि छौँ। सर्वप्रथम त कोरोना भाइरसबाट सचेत हुनको लागि आम तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक आग्रह पनि गर्न चाहन्छौँ। हामी पनि स्वास्थ्यप्रति पूर्ण सजगता अपनाउँदै हाम्रा सृजनाहरूलाई समयको सही सदुपयोग गर्दै यहाँहरू माझमा प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी यो कोरोनाको कहरकै सिलसिलामा भए तापनि सांस्कृतिक सद्भाव मार्फत जोडिएको साइनोलाई पूर्णता दिनको लागि इन्द्रेणीसँग हिजो बेलुका हाम्रो भेटघाट भएको छ। भेटघाटमा धेरै भलाकुसारी भएका छन्। भेटघाटमा विशेष गरी राम रमाइलो गरी थोरै मन शान्त हल्का र सँगसँगै पीडा मेटाउने कुरा त छँदैछ, त्यो सँगसँगै सांस्कृतिक तवरबाटले अगाडि बढ्ने कुरामा पनि गत वर्ष हामी हाम्रा कला अनि सृजना प्रस्तुत र सँगसँगै अभियानलाई अगाडि बढाउनको लागि कार्यक्रम इन्द्रेणीसम्म पुगेका थियौँ। इन्द्रेणीमा हामीले हाम्रा सृजनाहरू प्रस्तुत गर्ने त छँदैछन्, त्यो सँगसँगै हामीले हाम्रा अभियानलाई पनि पूर्णता दिने र सँगसँगै अगाडि बढाउने घोषणा समेत गरेका थियौँ। राष्ट्रकै सम्पत्तिको रूपमा रहने सिन्धुली कलाघर विशेष गरी हामीले 4 कट्ठा जग्गाभित्र विविध संस्कृति र सबै कुराहरूलाई प्रतिबिम्बात्मक ढङ्गबाट चाहिँ सम्पूर्ण कलाहरूको चाहिँ सबैको सिर्जना चाहिँ एउटै ठाउँमा राख्ने जुन अभियान हामीले लिएर हिँडेका छौँ, त्यही कार्यक्रमबाट जोडिएको साइनोले हाम्रो भेटघाट भयो र भेटघाटमा धेरै कुराहरू हुन सफल भए। दर्शक महानुभावहरू, ऐतिहासिक सिन्धुली गढीको परिसरमा भएको यो आकस्मिक भेटलाई पनि हामीले सम्बोधन, सम्मान र स्वागत स्वरूप पञ्चेबाजा मार्फत स्वागत गर्यौँ। स्वागत पछाडि धेरै भलाकुसारी भए, ती भलाकुसारीका प्रसङ्गहरूलाई यहाँहरू माझमा जोड्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द नमस्कार। यतिखेर हामी सिन्धुली गढीमा आइपुगेका छौँ। अँध्यारो झिमिक्क भएको छ। यो गढीमा आउँदा पुरानो दरबार बन्नुपर्छ है भनेर हामीले आजभन्दा 11 वर्ष पहिला आएर यहाँ मागिरहेका थियौँ। सिन्धुली गढी घुमेर हेर्दा इन्द्रेणी परिवार र आज आउँदाखेरि यो 11औं वर्षमा अहिले स्थानीय सरकारले, प्रदेश सरकारले जुन सिन्धुली गढीको महिमा राख्नको लागि, पर्यटनको लागि, यो इतिहासलाई बचाउनको लागि जुन दरबार बनाउन लाग्नु भएको छ, यो रानी दरबार, त्यसका लागि यहाँका सम्पूर्ण स्थानीय निकाय र प्रदेश सरकार सबैलाई जोरदार ताली दिएर धन्यवाद दिन्छौँ। र सिन्धुली कलाघर सिन्धुली कलाघरका बहिनीहरू असाध्यै उत्कृष्ट हुनुहुन्छ। अरू बजाउन यो पवित्र बहिनीहरू त टुक्का हान्नमा पनि एक नम्बर माहिर हुनुहुन्छ। मसँग एकदम जोडी मिल्छ। ए सनाई तिम्रो हातमा राख्यौ कपाल भाटेको छ, राम्री राम्री अल्पीसँग ज्यानले आँटेको छ। हे पहिलो भेटमै माया पिरेम काठमाडौँमै लायौ, पहिलो भेटमै माया पिरेम काठमाडौँमा लायौ, किन हो नि कृष्ण आज अँधेरोमा। ए आज भोलि जान छोड्यौ पानी पँधेरीमा, आज भोलि जान छोड्यौ पानी पँधेरीमा, त्यतातिर भेट्न नहुँदा आएँ अँधेरीमा।
हे जसो तसो बसेको छु यो मनलाई मनै जसो तसो बसेको छु यो मनलाई मनै त्यसो भए एकचोटि फुकिदेऊ न सोना दुनियाँलाई नमुना दिउँ हाम्रो घरबार बनाए मैले यो माइक छोड्दिनँ नानी तिमीले बजाऊ सनाई पहिले पहिले लाग्थ्यो बाबै तिमीलाई नै बेरौ यो मनले लाग्थ्यो बाबै तिमीलाई नै बेरौ आज त झन् रमित आछन् खोइ कसलाई भयो बिहे भएको छैन बाबै भन्छन् यिनले कसलाई भनिन् बिहे भएको छैन बाबै भनिन् यिनले कसलाई भनिन् स्टुडियोमा जाँदाखेरि मेरै बुढी बनिन् ए पञ्चे बाजा बजाउने हो मैले सनाई बाजा पञ्चे बाजा बजाउने हो मैले सनाई बाजा कता छ नै रमित तिमी आइदेऊ न राजा यिनको चालमाल देखेर म परेको छु दङ्ग यिनको चालमाल देखेर म परेको छु दङ्ग पहिला भन्थिन् कृष्ण कणेल अहिले रमेश ए नाम मेरो पवित्र छुनी अलि बडा नाम मेरो पवित्र छुनी अलि बडा मान्छे त ठिकै हो जुङ्गा चाहिँ साह्रै तिमीलाई रमित मन पर्या भए उसैसँग गइजाऊ मेरो जङ्गा मन पर्या भए खुर्की लै ए यसो हेर्दा तिमी देखिन्छौ हँसिला यसो हेर्दा तिमी देखिन्छौ हँसिला तर ज्यान चाहिँ रमितको छ कतिको अब मलाई झिल्के देखे झ्याप्पै माया जोड्छौ थाहा भयो मलाई झिल्के देखे झ्याप्पै माया जोड्छौ अर्को ह्यान्डसम आयो भने म झैँ उसलाई छोड्छु ए यति खुसी भएकी छु सुनाऊ म कलाई यति खुसी भएकी छु सुनाऊ म कलाई हेरा रमित छेउमा छन् नछौ है धेरै भयो यहाँनिर दोहोरीको खेला धेरै भयो यहाँनिर दोहोरीको खेला तिमीलाई हिरो रमित भए मलाई कृष्ण कणेल गीत अब गाउनु पर्छ हेर्नुहोस् दोहोरो गीत अब गाउनु पर्छ हेर्नुहोस् दोहोरो बल्ल जोडी सुहाएको छ सिलौटो हे जिन्दगी त पार्न मन रहेछ हे हरा भरा जिन्दगी त पार्न मन रहेछ हरा भरा जोडी ठ्याक्कै मिलेको छ घन्टा घर धर उमेर ढल्किया बुढाबुढी यिनी पहिला जान्छन् होइन उमेर ढल्किया बुढाबुढी यिनी पहिला जान्छन् हाम्रो जोडी ठिक्कको छ सबले राम्रो मान्छ मैलाई सम्झी पछि तिमी धुरधुरी रोलाउनी मैलाई सम्झी पछि तिमी धुरधुरी रोलाउनी हाम्रो जोडीदेखि भित्रभित्र थुक्नी ल्याऊ तिमीले पनि प्याच्चै भन यिनले आँखा तरिन् तिमीले पनि प्याच्चै भन यिनले आँखा तरिन् होइन ए आफ्नो बुढो तिमीले लाँदा निकै नै रिस गरे हामीलाई चाहिँ सबैमाझ नराम्रो गराउँछिन् हामीलाई चाहिँ सबैमाझ नराम्रो गराउँछिन् पवित्र त रमितको जुङ्गामै हर हेर कति सुन्दरी छु बस्छु नि लजार हेर कति सुन्दरी छु बस्छु नि लजार तिम्रा बुढालाई झन् उडाउँछु म सनाइ तिमी बस्लौ हेर कान्छी ओठा टोकी टोकी तिमी बस्लौ हेर कान्छी ओठा टोकी टोकी रमितलाई त उडाइदिन्छु ट्याम्को ठोकी तिमीले भेट्यौ रमेथेर आफ्नै उमेर जस्ती भन अब लाग्यो तिमीलाई मेरी बुढी पहिला पहिला तिमी पनि ठिकै थियौ पहिला पहिला तिमी पनि ठिकै थियौ उसो भए पोहोर मैले दिएको जुनार फिर्ता तिम्रो जुनार कुहिएर गयो नमान तिम्रो जुनार कुहिएर गयो केही नमान पिर हिँडी बसिन् बनेपछि रानी दरबारतिर अहिले गफ गर्दैछौ नि खुबै चोटिला
अहिले गफ गर्दैछौ नि खुबै चोटिला त्यही जुनारको रसले भाषण गाला पोडा निकै फुटी लागेकी छन् के भनेर तिमीले दिन छोडेपछि पठाउन लाइन यिनले ए उनीसँगै बस्ने हो म उनीसँगै खानी उनीसँगै बस्ने हो म उनीसँगै खानी हेर त कति राम्रो देखिन्छु म रमी ढुङ्गानी यिनले गाउँदा म कतिको हाँसु यस्तो गीत यिनले गाउँदा म कतिको हाँसु तिम्री बुढी यही हुन् रमित यी हुन् तिम्री ए पहिचान हेर तिमीले कहिलेदेखि किन्यौ पहिचान आफ्नो तिमीले कहिलेदेखि किन्यौ ठ्याक्कै मेरी सासू हुन् नि खै कसरी हजुर घम्सा घम्सी दोहोरी त यहाँहरूले पक्कै पनि हेरिहाल्नुभयो। दोहोरीमा धेरै कुराहरू उठे पनि विभिन्न कुराहरू उठ्ने क्रममा जुनारको प्रसङ्ग पनि उठि नै हाल्यो। पक्कै पनि यहाँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ, सिन्धुली जुनारको राजधानी पनि हो। जुनार कोसेली लिएर हामी गत वर्ष इन्द्रेणी कार्यक्रममा पुगेका पनि थियौँ। प्रसङ्गवश जुनारका कुराहरू पनि उठे र सँगसँगै माया प्रेमका कुराहरू पनि उठिहाले। कला संस्कृति अनि समाजसेवाको लागि कार्यक्रम इन्द्रेणी मन थियो चित्त बुझ्थ्यो हजुर कृष्णकै बन्न पाए गोपिनी कति राम्रो छ नि हजुर सिन्धुली गढी दरबार मन मिले कुरो मिले इन्द्रेणीमै जोडिन्थ्यो घरबार गुली अनि रसिलो सिन्धुलीको जुनार जय इन्द्रेणी भन्दै कोसली स्वरूप ल्याइदिएको छु हजुर उपहार नारायण ए राम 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 गर्छौ सम्मान नारायण गर्छौ सम्मान गर्छौ सम्मान ए हरे राम गर्छौ सम्मान संस्कृतिको नाम सामाजिक काम गर्छौ सम्मान ए हरे राम संस्कृतिको नाम सामाजिक काम गर्छौ सम्मान र सँगसँगै समयसामयिक विषयवस्तुमा हामीले लोपोन्मुख हुँदै गइरहेको खरो खैजडी भजन पनि प्रस्तुत गर्न भ्याइ नै हाल्यौँ। यो प्रस्तुत गर्नुभन्दा अगाडि यहाँहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छौँ। पछिल्लो समयमा विभिन्न नव उदाउँदै गएका प्रतिभाहरू मार्फत हामी यहाँहरू माझमा पस्किरहेका छौँ। यी प्रस्तुति हेरेर पनि धेरै कुराहरू बुझ्नलाई सहजता पनि छ र सँगसँगै विशेष गरी अभियानका कुराहरूलाई बुझ्नको लागि अलिकति असहज भएताको महसुस हामीले गरिरहेका छौँ। यहाँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ, हामी भित्र भएका प्रतिभाहरू देखाउने एउटा पाटो रह्यो, तर आम जिम्मेवारी नागरिकको हिसाबले हामी एउटा नयाँ फरक र विशेष गरी केही सांस्कृतिक पक्षको एउटा सत्कर्म गर्न कोसिस गरिएका छौँ। नेपाली मौलिक कलाको संरक्षण प्रवर्धन तथा नवीनतम कलाको पाठशाला, देशको सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय। करिब 4 कट्ठा भूभागको क्षेत्रफलभित्र राष्ट्रियताको प्रतीक नेपालको नक्साङ्कनको किल्लाभित्र रहने हाम्रो कलाघरभित्र 25 भन्दा बढी जातिहरूको मौलिक सामग्रीहरू र पहिचान झल्काउने मूर्तिकला सहितको मौलिक घरहरू हुनेछन्। चित्रकलाको माध्यमबाट देशको सम्पूर्ण पक्षको मुहार झल्काई कम्तीमा 200 भन्दा बढी चित्रहरूको फोटो घर रहनेछ। देशको प्रमुख धार्मिक ऐतिहासिक लगायत महत्त्वपूर्ण चिनारी स्थानहरूको नमुना कला स्तम्भ हुनेछ। इतिहासदेखि वर्तमानसम्मको साहित्य सृजनाहरूको अवलोकन तथा अध्ययनको लागि पुस्तकालय घर हुनेछ। देशको पर्यटकीय क्षेत्रको पूर्ण जानकारी सहितको सूचना घर हुनेछ। लोपोन्मुख बाजाहरूको सङ्कलन तथा प्रशिक्षण सहितको बाजा घर हुनेछ। मौलिक नृत्यहरूको प्रशिक्षण प्रदर्शन रोदी घर सहित नाच घर हुनेछ। कृत्रिम लालीगुराँसको बगैँचा, सगरमाथा सहितको कृत्रिम हिमालयहरू, लोपोन्मुख जीव जनावरहरूको मूर्तिकला लगायत अन्य विभिन्न पक्षको प्रतिनिधित्व गर्ने नमुना कलाहरू रहनेछ। बाँस काठ तथा जराहरूबाट बनेका प्रतिबिम्बात्मक कलाहरू रहनेछ। देशको खातिर विभिन्न पक्षबाट महत्त्वपूर्ण योगदान गर्नुहुने महान व्यक्तित्वहरूको शालिग निर्माण गरिनेछ। आउनुहोस्, जनस्तरबाट नै निर्माण गरिने सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय कलाघर निर्माण अभियानमा
हातेमालो गरौँ। विभिन्न प्रकोप अनि महामारीको कारणले गर्दाखेरि यो अभियानलाई पूर्णतः ढङ्गबाट अगाडि बढाउनको लागि धेरै हामीलाई असहजता भइरहेको छ। असहजताको बावजुद पनि हामी केही कार्यक्रम र हाम्रो कार्यक्रम र सँगसँगै अभियानका प्रसङ्गहरूलाई बेला बेलामा उठाइरहेका छौँ। यहाँलाई विशेष जानकारी गराउन चाहन्छौँ, ऐतिहासिक सिन्धुली गढीबाट नजिकै प्राकृतिक दृष्टिकोणले पनि अत्यन्तै पाइक पर्ने ठाउँ कमलामाई नगरपालिका 3 चपौलीको सबैभन्दा अग्लो डाँडा, जुन डाँडाबाट धेरै जिल्लाहरूको भौगोलिक बनावट र सँगसँगै प्राकृतिक दृश्यहरू अवलोकन गर्न सकिने ठाउँमा कलाघर निश्चय नै स्थायी निर्माण हुने पक्का भएको छ। सुरुवातमा अलिकति थोरैबाट प्रयास गरिएको, पछि धेरै व्यक्तित्वहरूसँग सरसल्लाह र तपाईँकै सल्लाह सुझाव र मार्गनिर्देशनबाट हामीले अब केही छिट्टै लगभग 6 करोड बराबरको डिपिआर तयार हुँदैछ। सांस्कृतिक क्षेत्रका सबै विषयवस्तुलाई कला मार्फत प्रतिनिधित्व ढङ्गबाट अटाउने हामी हर कोसिस गर्नेछौँ र यो कोसिसलाई पूर्ण सार्थकता दिनको लागि, यो अभियानलाई पूर्ण सफल बनाउनको लागि यहाँहरूको साथ सहयोग, माया र हौसला अत्यन्तै आवश्यक पनि छ। यो सङ्ग्रहालयलाई पूर्णता दिनको लागि इन्द्रेणी कार्यक्रम र सञ्चालक कृष्ण कणेलले कलाघर सिन्धुलीलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अझ भन्नै पर्ने कुरा त के रह्यो भने कलाघर सिन्धुलीका नयाँ उदयमान प्रतिभाहरूको प्रतिभालाई उच्च प्रशंसा गर्दै सधैँभरि तारिफ गर्दै पनि आउनुभएको छ। अझ केसम्म भन्नुभएको छ भने सल्लाह सुझाव मार्गनिर्देशन त हामीलाई छँदैछ नै र सँगै यो समूहले भोलिको दिनमा निरन्तर गर्न सकेको खण्डमा हौसला र उत्प्रेरणा स्वरूप रु 5 लाख पुरस्कार दिने घोषणा समेत गर्नुभयो। मलाई यो टोली देख्दा लोभै लाग्छ। इन्द्रेणीमा नपुग्दो पनि केही थिएन। कतिजना कलाकार आउनुहुन्छ, 1-2 वर्ष यसो गर्नु होला भन्दा फुत्त जानुहुन्छ। तर यी बहिनीहरूलाई मैले सुरुवातदेखि देखेदेखि यस्तो राम्रो काम गर्नुहुन्छ। मैले बहिनी इन्द्रेणीमा आउनुहोस् भन्न पनि सक्दिनँ, किनभने कलाघरमा यति राम्रो काम भइरहेको सबै कति राम्रो मिलेको बहिनी, तपाईँहरूलाई सलाम छ। यो टिम जस्ताको तस्तै एउटै पनि छुट्टिनु भएन भने 5 लाख पुरस्कार दिनेछु। हजुर, हामीलाई यो आशीर्वाद, हौसला, माया अनि मार्गनिर्देशनप्रति आदरणीय कृष्ण कणेल लगायत इन्द्रेणी परिवारप्रति सदैव आभार पनि व्यक्त गर्दछौँ। भेटको क्रममा एउटा सानो खुसीको कुरा पनि सुनाइहाल्यौँ। लोकप्रिय नायक रमित ढुङ्गाना हामीसँग धेरै छिट्टै घोलमेल हुनुभयो। हाम्रो प्रतिभाबाट उच्च प्रशंसा गर्दै भोलि हुने नयाँ प्रोजेक्ट, नयाँ चलचित्रको कथा लेखन समेत तयार भइसकेको चलचित्रमा चाहिँ सांस्कृतिक पक्ष तवरको कलाघर सिन्धुलीका सबै टोलीलाई अनुबन्धित गर्ने एक खालको मौखिक घोषणा समेत गर्नुभयो। यो ठुलो अवसरको लागि नायक रमित ढुङ्गानाप्रति पनि हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, धेरै भलाकुसारीमा धेरै कुराहरू भए, धेरै प्रसङ्गका कुराहरू उठे पनि समसामयिक विषयवस्तुमा र सँगसँगै कला क्षेत्रलाई अझ अगाडि बढाउनको लागि र अभियान पूर्णताको विषयमा विशेषतः कलाघर सिन्धुलीका बहिनीहरूसँग पनि राय सल्लाह सुझाव लिने कोसिस गर्नुभएको छ। संस्थाको सचिव हो, तपाईँ राम्रो बोल्नुहुँदो रहेछ। असाध्यै राम्रो जुन तपाईँको शैली छ नि, थ्याङ्क यू सर। हजुरहरूकै अनुसरण गरेर केही गर्न सिक्दैछौँ। विशेष आभार त हजुरलाई प्रकट गर्न चाहन्छु, किनकि हाम्रो टिमबाट पनि हाम्रो नेपाली बाबु सुमन सरले हजुरको जस्तै अभियान चलाइरहनु भएको छ। किनकि एउटा गुरु, एउटा अभिभावक नभइकन हामी छोराछोरी बाँच्न सक्दैनौँ। दर्शक, एउटा कमान्डरलाई थाहा हुन्छ युनिट हाँक्न कति गाह्रो हुन्छ। हुन त म नेपाली सेनाको व्यक्ति हुँ, म कमान्डिङमा चलेको हुँदा म निरन्तर तरिकाले लाग्न सक्छु। आज 12 वर्ष 12.5 वर्ष इन्द्रेणी भइसक्दा कयौँ कलाकारलाई आउनुभयो, त्यो सुरुको त ग्यापै गयो, किनभने हरेकलाई एउटा फाइदा दियो भने टक्क हिँडिहाल्नुहुन्छ। मैले सुरुवातमै भनेको थिएँ उहाँलाई, होइन, इन्द्रेणीमा आउँदा भाइ यस्तो भयो भने एउटा कुरो एकदम झ्याप्पै चलिहाल्छ, चल्यो भने त अर्काले बोलाइहाल्छ, लोभी मान्छे छ भने झ्याप्पै गइहाल्छ। तर निर्लोभी र एकदम म गर्छु भनेर कमान्डरको कुरा मान्यो भने अन्तिमसम्म त्यो टिम रहन्छ। जब टिम दैलो रहिरहेको छ, पैसा जेहोस् मतलब छैन, तर त्यसको अस्तित्व महाठुलो हुन्छ। अनि यसरी कार्यक्रममा हुने मानिसहरूलाई जस्तै हुन्छ नि, एउटा टिममा फ्याट्ट जाने भने आहा भनेर फकायो भने अर्काले स्वाट्टै गइहाल्नेलाई तपाईँ के सन्देश दिनुहुन्छ भन्नुहोस् त। होइन, आफ्नो विवेकमा पनि भर पर्ने कुरा, मुख्य कुरा त जस्तो कि यो टिमवर्कमा रहिरहँदाखेरि टिमवर्कको उद्देश्य के, योजना के थाहा हुँदै पनि जिम्मेवार नठान्दै पनि जानुहुन्छ भने म चाहिँ स्वागत गर्न तयार, रोकटोक गर्दिनँ। कतिजना जानुभयो तपाईँसँगबाट? होइन, पहिलासँग सहकार्य गरेको हुनुहुन्न, पछिल्लो समयमा यो 2 वर्षको अन्तरालमा चाहिँ यो एउटा मनै देखिन्छ, अब भन्दा गफ लाए जस्तो हुन्छ। यो अहिले जुन कोरोनाको जुन सङ्क्रमित छ,
त्योभन्दा अगाडि नै हामी चाहिँ एउटा एक खालको सङ्क्रमणकालीनबाट गुज्रेर आफ्नै ठाउँमा जो तपाईँहरूकै सिक्नु गर्दै हेर्दै सबैले आफ्नो आफ्नो ठाउँबाट गर्दै जानुपर्छ भनेर लाग्यो र त्यो अभियान पुरा नबन्जालसम्मको लागि चाहिँ एक खालको हामीले निषेधाज्ञा भन्छ नि अहिले त्यस्तै गरेका छौँ टिमलाई नै टिमलाई नै अन्त कहीँ नजाने यसलाई पुरा गर्ने बिहा हुँदा आफ्ना टोलीका बिहा हुँदा आफूहरूले बजाउने भन्ने कुरा भयो हाम्रो यस्तो हाम्रो बिहेमा हामी आफैले भजन जस्तै म ट्याम्को बजाउँछु भने म जग्गामा बसेर ट्याम्को बजाउने हो, म जग्गामा बसेर सनाइ बजाउने भन्ने यस्तो हावाका पनि लाउनु हुँदैन होइन। अब त्यो बेलामा आफ्नो बिहे हुँदाखेरि अब टिम जान्छ आफू बेहुली भइन्छ यस्तो हुन्छ होइन। आफ्नो बिहे हुँदाखेरि आफ्नो टिमलाई बाजा बजाउन त त्यहाँ लाने नै होइन, किनभने आफ्नो टिम त त्यहाँ आफूसँग हुनु पर्यो नि त होइन। अनि अब बाजा बरु अर्को टिम हालिन्छ होला जे होइन। मौलिक तपाईँले भन्न खोजे आफू प्रधानमन्त्री हुँदा आफ्ना आसेपासे छोराछोरी यस्तालाई मन्त्रीमा नलाने भनेर होइन। अब मन्त्री भन्ने कुरो अलिक छुट्टै हो, बेहुली भन्ने कुरो अलिक धेरै फरकको कुरो। तपाईँ कहिले हो बेहुली हुने? म बेहुली हुने अब धेरै समय छैन, अलिकति हो, त्यस्तै 10-15 वर्ष लाग्छ थोरै। कलाघर निर्माण भइसके पश्चात कलाघर चाहिँ अब चाहिँ साँच्चीकै नेपालको नमुना कला सङ्ग्रहालय सांस्कृतिक पछिको धरोहर निर्माण भयो भनिसकेपछि बिहानै गरिहाल्नुपर्छ भन्ने पनि छैन। हुन त हामीले हजुरहरूको सिको गर्ने हो, किनभने हजुरहरू हाम्रो लागि धेरै धेरै त्यो हामीले तुलना गर्नै मिल्दैन क्या। त्यतिसम्म तपाईँहरू माथि हुनुहुन्छ अनि तपाईँहरूको सिको गर्दै हामी भनेको तपाईँहरूभन्दा पछाडिको पुस्ता र हामीभन्दा पछाडिको पुस्तालाई पनि हामीले के छाप छोड्ने त होइन। त्यसमा सबभन्दा भर पर्छ र तपाईँहरूको क्षेत्र हाम्रो क्षेत्र एउटै हो, हामीले गर्न खोजेको हाम्रो लक्ष्य उद्देश्य पनि एउटै हो क्या। यही हो, मैले यस्तै होस् त्यसैभरि 77 जिल्लामा सिन्धुली कलाघर जस्तै सबैको ठाउँमा टप होस्। म रुकुम जिल्लामा जाँदा त्यहाँको कला र संस्कृतिलाई संरक्षण गरेको देख्दा गर्व लाग्छ, किनभने त्यहाँ यस्तो भाषाभाषी हरेकको कला संस्कृतिलाई उजागर गरेका हुन्छन् भाइ बहिनीहरूले, बुवा आमाहरूले सबैले। र सिन्धुली आउँदा पनि त्यस्तै छ। गौतम तिम्रो जात रहेछ पूजा रहेछ न ए थर रहेछ पूजा, कति वर्ष भयो गाला हाँस्दा हुन्छन् मुजा। यो बिहेमा बजाउनुहुन्छ कि तपाईँ? पालै पालो अस्ति न चाहिँ 2टा ग्रुप बनाउँदा चाहिँ बजाएको। कति पैसा लिनुहुन्छ एउटा बिहामा गएको? हामीले हेरी हुन्छ, टाढा जाँदा चाहिँ अलिक बढी पनि लिनु 2-4 लाख दिनु। त्यत्रो अवसर नि अलि आइसकेको छ। यी बाजा गाजा बजाउनु कति वर्ष लाग्यो सिक्नु? हामीलाई सिक्न चाहिँ 1 महिना जतिमा हामीले सबैले सिकिसक्यौँ। तपाईँले कति महिना लाग्यो सनाइ सिक्न? यस्तो भयो, सुरुमा चाहिँ हामीले बाँसुरीबाट सुरु गऱ्यौँ। अनि बाँसुरी चाहिँ हाम्रो शिशिर दाई हुनुहुन्छ कलाहरूको साथमा चाहिँ शिशिर दाईले सिकाउनु भयो। अनि सनाइमा अलिअलि बजाउन बाँसुरीमा अलिअलि बजाउन आइसके पछाडि अनि अब भनौँ न अलिकति फरक तरिकाले हामी कला संस्कृतिमा प्रस्तुति हुने भन्ने कुरा आइसकेपछि महिलाहरूले पनि पञ्चे बाजा बजाइ हेरौँ भनेर हाम्रो नेपाली बाबु सुमन सरले जुन प्रोत्साहन गर्नुभयो त्यहाँदेखि अनि 3 दिनको हामीले वर्कसप राख्यौँ। 3 दिनको तालिममा चाहिँ हामीले छुट्टै छुट्टै बाजा बजाउँथ्यौँ। म त्यो बेला दमा बजाउँथेँ। अनि त्यसपछि चाहिँ अब सबै महिलाले बजाउने भनिसके पछाडि चाहिँ हामी सबैले एक सेट बाजा चाहिँ यसले यो बजाउने है भन्यौँ। तर बजाउन चाहिँ प्रायः सबैले सबै बाजा नै बजाउनुहुन्छ होइन। अनि बहिनी तपाईँले यही बजाउनु भयो सुरुबाटै? हजुर। नाम के हो तपाईँको? मेरो नाम सृजना तामाङ। ल्यासो पेपरलाई राख्दा ज्याबक ज्यानलाई सिराप मोला। रफुला एकचोटि बजाउनु जस्तो छैन। कति लाग्यो यो सिक्न? हजुर यो भन्दा यो आउँछ कि नै? होइन, मैले त्यो बजाएको छैन। यही मात्रै हो। कतिमा पढ्नुहुन्छ? म अहिले ब्याचलर 2nd इयर एक्जाम दिँदै थिएँ, कोरोनाले रोकाए एक्जाम नै। तर घर यस्तो बजाएर हिँडी छोरी भनेर रिसाउनु त रिसाउनु भएन नि? नै छैन, खुसी हुनु भएको छैन? एकदम। नानी तपाईँले यो सनाइ कति महिनामा सिक्नु भएको? मैले पनि मिसले भने जस्तै पहिला त बाँसुरीमै सिकेको। मिस भन्नाले तपाईँ म्याडम भइसक्यो हो? हामी सबैजनालाई मिस सर भने। ए यो संस्कार भेरी गुड। ल नाम के अरे तपाईँको? सञ्चिता थापा मगर। अनि तपाईँलाई पनि टक्कै आउँछ? सिक्दैछौँ, आउँदैछौँ। धेरै राम्रो बनाउनुहुन्छ। तपाईँ नाम के हो? नमस्कार, मेरो नाम गीता थिङ हो। म चाहिँ भर्खर सिक्दै हो। गीता थिङ भनेपछि सोचिरह यता हाम्रो रिता थिङको बहिनी हो। ए रिता थिङको आफ्नै बहिनी हो? तपाईँ सबै पढा रहेछ। तपाईँ नाम के हो? हे नाम रिता बिक हो थरी मेरो, जल कन्या चपौली घर मेरो, कति मिठो हो बोली हजुर आज सुनेर कति राम्रो मिलेको बहिनी, तपाईँहरूलाई सलाम छ। भाइ तपाईँलाई धेरै धन्यवाद। तपाईँले जुन टिमलाई हिँडाउनु भएको छ, टिमका भाइ बहिनीहरूलाई यही भन्नु होला, कसैले फकाउँछ नि
ओहो म तँलाई यति दिन्छु भन्छन्। तैँले फेसबुक खोल्न यो मुसँग हिँडेर के फाइदा, तैँले युट्युब खोल तँले त करोड कमाउँछस् भनेर पनि गफ लाउन सक्छन्। लाउँछन् होला होइन बहिनी? लाउँछन् नि, त्यस्तो पछाडि नलाग्नु। लागिसक्यो। आफ्नो इच्छालाई मार्नु हुँदैन, आफ्नो लक्ष्य के हो बिर्सिनु हुँदैन। म ताली बजाउन एकदम राम्रो लाग्यो मलाई। रमेशजी एकदम राम्रो लाग्यो। धन्यवाद। कुनै फिल्ममा खेलाउनु पर्छ है। पक्कै पनि उहाँहरूले रहर गर्नुभयो भने हामी छौँ। अनि यहाँ अर्को भाइलाई सोध्दै डर त लाग्छ होला। भाइ तपाईँ पनि यो बहिनीहरूसँग सँगै लाग्यो, के गर्नुहुन्छ? म स्पेसल पहिला चाहिँ स्टुडियो क्यामेराम्यान गर्थेँ अनि त्यो सँगसँगै हाम्रो सुमन सर नेपाली बाबु सुमनसँग सहकार्य गर्दा हामीले चाहिँ यसरी नेपाली कला संस्कृतिलाई जगर्ना गरौँ कि यसरी गरौँ कि ताकि हाम्रो देखेर भोलि 75देखि लिएर 77वटा जिल्लाले चाहिँ हाम्रो कपी गरोस् भन्ने हिसाबले चाहिँ हामीले जुन टिम सङ्गठन गऱ्यौँ र आजसम्म एकदम खुसी कहाँनिर लाग्छ भने हाम्रो चेलीबेटी त्यसपछि हामी दाजुभाइ जति छौँ आजसम्म कोही पनि निस्केर हिँड्नु भएको छैन र हाम्रो एउटै अठोट छ जबसम्म हामी होइन देशको नमुना कला सङ्ग्रहालय निर्माण गर्दैनौँ र जबसम्म हामीले हाम्रो संस्कृतिलाई चाहिँ पहिचानमुखी बनाउन सक्दैनौँ तबसम्म हामीले यो क्षेत्र छोड्ने छैनौँ र अझ अर्को कुरो त के पनि भन्न चाहन्छ भने खाना पाइयोस् होइन मरे पनि मरियोस् तर नपाए पनि नपाइयोस् यही क्षेत्रबाट हाम्रो भविष्य बनाएर देखाउँछौँ भन्ने हिसाबले चाहिँ हामी त्यही हो कुरा। नाम के हो? जीवन है भर्खरको छ भाइ। हेर्नुहोस् त मैले यति गाह्रो थामेरै थाहा पाइसकेँ। दर्शक महानुभावहरू, कलाघरको विषय प्रसङ्ग पछाडि अब फेरि भेटमा भएको अर्को रमाइलो प्रस्तुति यहाँहरू माझमा राख्ने कोसिस गर्नेछौँ। पछिल्लो समयमा धेरै जनताको गुनासो पनि छ। सरकारले जनतालाई हेरेन भनेर जनताको धेरै गुनासो छ। सरकारले हेर्दै हेरेन भन्न खोजेको त होइन, तर आवश्यक परिस्थिति अनुसार चाहिँ अलिकति ढिलासुस्ती भएको चाहिँ हो कि भन्ने तवरले हामीले पनि सरकारलाई थोरै सांस्कृतिक मार्फत चाहिँ खबरदारी गर्नको लागि झट्ट यो कार्यक्रमको माहौलको बिचमा हामीले खैँजडी भजन प्रस्तुत गरिहाल्यौँ। संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियान पुर्खाको नाश गर्यौ चास रीति अनि रीति संस्कृति नै हो हाम्रो सम्पत्ति। घर हाम्रो सिन्धुली कर्मकला घर आज सिन्धुली गढीमा पाल्नु हुने हजुरहरूमा गर्छौँ नमस्कार। नारायण राम राम गर्छौ नमस्कार। हे हरे राम गर्छौ यति बेला सरकार सम्बन्धी भजन गाउँछु नगरेर ढिला। जताततै बढेको छ कोरोनाको मार सचेत भई अब छिटै लाउन पर्छ पार। हाँसी खुसी बाँच्ने सपना बनाउने पुरा गर्छु आज भजनमा हाम्रा सरकारका कुरा। नारायण राम राम लौ अब सुन्नुहोस् है। हे हरे राम लौ अब सुन्नुहोस् कसरी मन सम्हाल्नु खै देश रहेको बेला। जबरजस्ती कोरोनाले बनाउँदा साथी कति सपना जले हजुर हेर्नुहोस् चितामाथि। तर पनि मरिमेटी साथमा सधैँभरि यो कहरमा आफ्नो जान्ने जगाउनु कसरी। नारायण राम राम
दिनदिनै कोरोनाले लगेको छ ज्यान सरकार भन्नु मात्र रह्यो हेर तिम्रो नाउँ हेर त पशुपतिमा लास जलाउनेसम्म छैन अहिले ठाउँ नारायण हे राम राम के हेरी बस्या छौ हे हरे राम के हेरी बस्या छौ के हेरी बस्या छौ हे हरे राम के हेरी बस्या छौ तर जनता खाइरहेछन् बिहान बेलुकै आँसु माग्दै बस्छन् मन्दिरमा के आउँछ भेटीमा बिचरा यो कहरमा कति भोकै छन् नि सडकका पेटीमा हुन त तिमी आफ्ना झै खै कहाँ पो थियौ र चिल्ला गाडीका सिसाबाट सडकका भोको पेट कसरी देख्थ्यौ र नारायण राम राम तिमीले के देख्थ्यौ ए हरे राम तिमीले के देख्थ्यौ बिचारा जनता यस्तो महामारीमा एक छा खान पाछैन नि रात म मन्त्री हुनुपर्छ म राष्ट्रपति हुनुपर्छ भन्दै सत्तामा छ ध्यान महामारीले सताएर जनताले ज्यान गुमाउँदासम्म गएन नि ध्यान चिल्लो गाडी रातो कार्पेटमा टेकी हिँड्छौ देखाएर सानमा जनताको हार गुहार चिचाहार त के पर्थ्यो त्यो कानमा नारायण राम राम तिमी त ठुलो ठालो ए हरे राम तिमी त ठुलो ठालो तिमी त ठुलो ठालो ए हरे राम तिमी त ठुलो ठालो तिमी त ठुलो ठालो ए हरे राम तिमी त ठुलो ठालो नारायण धाउ धाउ तिमी नै हो सरकार हाम्रो अभिभावक पीडा सुनाउन कहाँ जाऊ भने जस्तो चासो गरी जनतालाई सहयोग नि गर्दैनौ ताल परे जन्मभूमि बेच्न पनि पछि पर्दैनौ जनतालाई आपत पर्दा कानमा तेला हाली लुक्छौ छिमेकी देशसँग चाहिँ किन तिमी झुक्छौ नारायण के भन्नु सरकार ए हरे राम के भन्नु सरकार पेटमा यता बिरामी अक्सिजनको कमीले छटपटाइरहेछन् हस्पिटलको पेटमा लाउन केही गरी पीडितलाई भन्दा छड्के छड्के गरेर पर्छौ अनि त्यसै फुस्रा भाषण व्यर्थ किन गर्छौ अक्सिजन सक्यो बिरामी मरे खाए सबले हार गिद्धे आँखा ट्वाल ट्वाल गरी के हेर्छौ सरकार नारायण राम के गरौँ हामीले ए हरे राम के गरौँ हामीले तिम्रै हरौटे भरौटेले झ्वामा पार्छन् पहिले अघि सारी ए सरकार तिमी साह्रै निर्दयी भयो हेर अल्ली तिम्रै यस्तै व्यवहारले भयो हामी बिचल्ली
अक्सिजन अभाव भयो हरायो नि बासै बिरामी घर फर्केला भन्ने लाग्दैन नि आशै नारायण ए राम राम किन चुप बस्या छौ ए हरे राम किन चुप बस्या छौ किन चुप बस्या छौ ए हरे राम किन चुप बस्या छौ ठुलो अस्पताल लाँदा बेच्नु पर्ने घर बार हुने खानेले त गर्लान् यसो उपचार गरे झै गरिबको लागि त हुन्छ ठुलो दशा नै परे झै खुसी हुने थिए होला सारा संसार सक्छौ भने निशुल्क अक्सिजन बाड नारायण राम राम बाँच्न देऊ सबैलाई ए हरे राम बाँच्न देऊ सबैलाई एकै नजर दया गरी लगाइदेऊ सरकार कहिले होला गरिब दुखीको लागि सरकार हुने आफ्नो सरकारको बयान गर्दा पनि आफ्नै मन रुने टन्ड हुन्छौ सरकार सत्तामा खार देशको सेवा भन्न पनि गर्छौ भ्रष्टाचार नारायण राम राम के आश गर्नु त ए हरे राम के आश गर्नु त अब यो खैँजडी भजनमा जति पनि भनिएका कुराहरू त्यही नै हो भन्न खोजेको भन्ने होइन। धेरै जनप्रतिनिधिहरू पनि हुनुहुन्छ जसले अहोरात्र सेवा गर्दै पनि आउनुभएको छ। सम्पूर्ण सरकार अनि हामी जनताले चुनेका प्रतिनिधिहरू जो समाजसेवामा अहोरात्र लागिरहनु भएको छ, जनताको चासो गुनासो समेट्नको लागि निरन्तर खटिरहनु भएको छ, उहाँहरूप्रति हामी सदैव हार्दिक आभार अनि सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। भने भएका कमी कमजोरीलाई हामीले सुधारेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पनि हाम्रो जोरदार माग पनि हो। भन्दै यो कोरोनाको कहरको बिचमा पनि अत्यन्तै समय सान्दर्भिक भेटको भलाकुसारी यहाँहरू माझमा सेयर गर्ने कोसिस गरेका छौँ। यो भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूले सल्लाह सुझाव र अनि प्रतिक्रिया दिन पनि सक्नुहुनेछ भन्दै भेटमा जोडिनुभएका आदरणीय कृष्ण कडेलसँगै इन्द्रेणी परिवार र सँगसँगै विभिन्न सञ्चार माध्यमका आदरणीय पत्रकार महानुभावहरू र लोकप्रिय नायक रमेश ढुङ्गाना सँगै कमलामाई नगरपालिका 3 का वडा अध्यक्ष र सँगसँगै विभिन्न व्यक्तित्वहरू हामीसँग यो भेटको भलाकुसारीमा जोडिनु भएको थियो। सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै कलाघर सिन्धुलीको युट्युब च्यानल मार्फत हामीलाई हेर्नुहुने आम तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति पनि हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दै अर्को कला गतिविधि विशेष कार्यक्रममा हामी भेट्नेछौँ। हाम्रा प्रतिभाहरूलाई सधैँ अवलोकन गरिदिनुहुन्छ होला भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। पुनः पनि कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि सचेत बनाऊ। जय कला, जय राष्ट्र।